पोखरामा अस्पतालका बाल वार्ड बिरामीले भरिएका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, ओम अस्पताल, जीएमसी मेडिकल कलेज, मणिपाल शिक्षण अस्पताल लगायतका ठूला अस्पतालमा रुघाखोकी, ज्वरो र निमोनियाले ग्रस्त बालबालिका बढेका हुन्। बालबालिकामा कोरोना संक्रमणको जस्तै लक्षण देखिए पनि परीक्षणमा भने कोरोना नेगेटिभ देखिने गरेको छ। चिकित्सकले अस्पताल आउने अधिकांश बालबालिकामा भाइरसका कारण फोक्सोमा समस्या देखिएको बताएका छन्। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएका बालबालिकालाई अक्सिजन दिएर राखिएको छ। बालबालिकामा कोरोनाको जस्तै लक्षण देखिए पनि परीक्षणमा नेगेटिभ देखिने गरेको छ। 81 फोक्सोको समस्या देखिएको र अक्सिजन दिएर राख्नुपर्ने अवस्थाले अभिभावक चिन्तित बनेका छन्। अक्सिजन चाहिँ चढाउनु पर्ने कति भयो चढाएको चाहिँ? पछिल्लो 2 महिना यता पोखराका अस्पतालहरूमा मात्रै श्वास प्रश्वासको समस्याबाट 17 जना बालबालिकाको मृत्यु भइसकेको छ। उपचारपछि 300 जना निको भएका छन्। अहिले दैनिक 100 बालबालिका फोक्सोमा समस्या र निमोनिया भएर अस्पताल आउने गरेका छन्। तीमध्ये धेरै बालबालिकामा अक्सिजनको लेभल निकै कम भएको देखिने गरेको चिकित्सकहरू बताउँछन्। दसैँको बेलामा पनि हामीहरूकोमा धेरै थिए बच्चाहरू, र ती बच्चाहरूमा अधिकांशको लक्षण रुघाखोकी, ज्वरो र कोखा हान्ने, र तिनीहरूलाई अघिल्लो सालको भन्दा अहिले फरक प्रकृतिको के छ भन्दा ती बच्चाहरूमा अक्सिजन लेभल घट्न गइरहेको छ। त्यो अक्सिजन लेभल घटेको कारणले गर्दा हामीले अक्सिजन दिनुपर्ने बाध्यता छ। विगतका वर्षमा पनि बालबालिकामा चिसोको कारण निमोनिया देखिए पनि यसपटक रगतमा अक्सिजनको तह समेत घटेको पाइएको छ। अहिले देखिएको संक्रमणबारे अध्ययन गर्न चिकित्सकले सरकार र विश्व स्वास्थ्य संगठनलाई गुहार मागेका छन्। चिकित्सकले रोग लाग्नुको कारणबारे तत्कालै अनुसन्धान गरी समाधान गर्न ढिलाइ भए बालबालिकामा यस प्रकारको संक्रमणले भयावह रूप लिन सक्ने चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, ग्यालेक्सी 4K पोखरा।